नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। लामो समयको बहस र चर्चापछि गत वर्ष फागुन 15 गते एमसीसी कम्प्याक्ट सङ्घीय संसदबाट अनुमोदन भएको थियो। हस्ताक्षर भएको करिब 4.5 वर्षपछि गत वर्ष सङ्घीय संसदबाट एमसीसी कम्प्याक्ट अनुमोदन भएको 1 वर्ष पुरा भएको छ। 312 किलोमिटर 400 केबी प्रसारण लाइन निर्माण र सडक स्तरोन्नति गर्ने लक्ष्य राखिएको एमसीसीसँगको कम्प्याक्टको कार्यान्वयनको अवस्थाबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। हालै नेपाल भारत ऊर्जा सचिव स्तरीय 10औं बैठक भारतमा सम्पन्न भएको छ। नेपालको बिजुली भारत र तेस्रो देशसम्म निर्यातको लागि बैठकका निर्णयहरू महत्त्वपूर्ण छन्। अब भारतीय भूमि हुँदै नेपालको विद्युत बङ्गलादेशसम्म निर्यात गर्ने बाटो खुलेको छ। यस्तै भारतले 1200 मेगावाटसम्म बिजुली खरिद गर्न सहमत भएको छ भने अन्तर्देशीय प्रसारण लाइन विस्तारमा पनि सहमति जुटेको छ। यसबारेमा पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। नेपालले ठुलो बहस र चर्चा बीच हस्ताक्षर भएको 4.5 वर्षपछि गत वर्ष फागुन 15 गते अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कम्प्याक्ट सङ्घीय संसदबाट अनुमोदन गरेको थियो। संसदबाट अनुमोदन भएसँगै एमसीसी कम्प्याक्ट अन्तर्गतको अनुदान सहयोगमा निर्माण हुने 312 किलोमिटर 400 केबी डबल सर्किट प्रसारण लाइन र 77 किलोमिटर सडक पूर्वाधार परियोजना निर्माण कार्यान्वयनको प्रक्रिया अघि बढाउन बाटो खुलेको थियो। एमसीसी कम्प्याक्ट संसदबाट अनुमोदन भएको 1 वर्ष पुरा भएको छ र यो एमसीसी कम्प्याक्ट कार्यान्वयनको चरणमा रहेको छ। परियोजनाका पूर्व तयारीका कामहरू पुरा हुने क्रममा छन्। यसको कार्यान्वयनसँगै नेपाल र एमसीसी बीच सहमति गरेर अनुदानमा आउने 50 करोड अमेरिकी डलर र नेपालको 13 करोड अमेरिकी डलर लगानीमा निर्माण हुने प्रसारण लाइन र सडकको काम सुरु हुनेछ। यो कम्प्याक्टका 6वटा पूर्व शर्तमा एउटा पूर्व शर्त चाहिँ कम्प्याक्ट चाहिँ पार्लियामेन्टबाट अनुमोदन हुनुपर्ने यो बुँदा थियो। यो गत वर्ष भयो होइन। तर त्यो हुँदाहुँदै पनि एउटा यसको 6औं जुन पूर्व शर्त छ त्यो चाहिँ निर्माण गर्ने ठेकेदारलाई साइटसम्म पुग्ने जुन निर्वाध साइटसम्म जान सक्ने वातावरण बनाउनु, साइट एक्सेस भन्छौँ, त्यो काम थियो हाम्रो। त्यो काममा चाहिँ त्यो धेरै ठुलो डिटेल काम हो। त्यसमा चाहिँ प्रसारण लाइनको डिजाइनदेखि लिएर यो प्रसारण लाइनको रेखाङ्कन, त्यसपछि वातावरणीय प्रभाव मूल्याङ्कन, त्यसपछि अरू चाहिँ जग्गा प्राप्तिका कामहरू र त्योसँग रिलेटेड अरू इन्भाइरोमेन्टल सोसियल प्लान बनाउने, त्यसपछि जेन्डर सोसियल इन्क्लुजनका प्लान बनाउने यावत कुराहरू थिए। र त्यसपछि टेन्डर डकुमेन्ट जुन डिजाइन हामीले जुन लेभलको डिजाइन गऱ्यौँ त्यसमा त्यो टेन्डर डकुमेन्ट इन्भिटेसन फर बिड भन्छ, त्यो इन्भिटेसन फर बिड आइएफबी बनाउने काम, यी कामहरू थिए। यी कामहरू चाहिँ हामीले सकेर आइएफबीको यो टेन्डर बनाउने काम, टेन्डर डकुमेन्टहरूका कामहरू सबै हामीले प्रायः जस्तो सकिसकेर यसलाई टेन्डर आह्वान पनि गरिसकेका छौँ। त्यसपछि यो प्रसारण लाइन र सबस्टेसनको काम हेर्ने एउटा इन्डिपेन्डेन्ट परामर्शदाता खोज्नुपर्ने थियो, इन्जिनियर कन्सल्टिङ फर्म भनौँ न, त्यसको पनि हामीले टेन्डर आह्वान गरिसकेका छौँ। सबस्टेसनका टेन्डर डकुमेन्ट अलमोस्ट रेडी छ, फाइनल स्टेजमा छ। अब हामी यो 1 महिना 2-3 हप्ताभित्र चाहिँ त्यसलाई पनि बजारमा ल्याउँछौँ। यो ल्याइसकेपछि यतापट्टि जग्गा अधिग्रहणको काम अगाडि बढिरहन्छ।
अगस्त महिनाभित्र चाहिँ जग्गा हाम्रो 10 जिल्ला भएर जाने यो प्रसारण लाइनको त्यो अलाइनमेन्टमा पर्ने, त्यो रेखाङ्कनमा पर्ने जग्गाहरूको लागि चाहिँ यो 10 जिल्लामा चाहिँ मूल्य निर्धारण गर्ने एउटा समिति जग्गा प्राप्ति ऐन अन्तर्गत जुन छ त्यो समितिले मूल्य निर्धारण गरिसकेपछि बिस्तारै अनि हामी चाहिँ सूचनाद्वारा चाहिँ जग्गाको आफ्नो पैसा लिन आउन आह्वान गर्छौँ। जुन बेला मूल्य निर्धारण हुन्छ त्यसलाई चाहिँ हामी निर्माणमा जाने जुन मिति छ एन्ट्री इन्टु फोर्स त्यो पुगेको मान्छौँ भनेर हामीले एग्री गरेका छौँ। एमसिसी नेपाल सरकारले यो 315 किलोमिटरमा लगभग आधा जति 50% जति वन क्षेत्रमा पर्छ। त्यही भएर त्यो चाहिँ एमसिसी नेपालको नाममा आउने कुरा हुँदैन। त्यसको लागि चाहिँ हाम्रो मन्त्री परिषदबाटै विभिन्न प्रक्रियाहरूद्वारा वनको कटानी क्लियरेन्सको हामीले त्यसको चाहिँ अनुमति लिनुपर्छ। त्यो प्रक्रिया अगाडि बढ्छ। त्यही भएर यो प्रक्रियामा अहिले एकदम द्रुत गतिमा अगाडि बढेछ। जुन बेला हाम्रो निर्माणमा जाने मिति तोकिन्छ एमसिसीले त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। त्यो तोकिसकेपछि हाम्रो अर्को फन्ड चाहिँ खुला हुन्छ, इम्प्लिमेन्टेसन फन्ड भन्छौँ। त्यो फन्ड खोलिसकेपछि हामीले चाहिँ त्यो सम्झौता पनि ठेकेदारसँग सम्झौता साइन गर्न सक्छौँ हैन। त्यो प्रोसेसमा अगाडि बढेछ। सडक चाहिँ एउटा यो फुल डेप्थ रिसाइक्लिङ भन्ने एक्जिस्टिङ भइराखेको पिसलाई चाहिँ 30 सेन्टिमिटर खनेर हैन, 30 सेन्टिमिटर भने 1 फिट हो हैन, 12 इन्च जति खनेर त्यसपछि त्यसलाई चाहिँ सिमेन्ट र अरू मिक्सरहरू मिक्स गरेर त्यसलाई हिटिङ गरेर अनि फेरि पुनः त्यसमा चाहिँ एकदम राम्रो क्वालिटीको स्तरीय पिच गर्ने तरिकालाई चाहिँ फुल डेप्थ रिसाइक्लिङ भन्छ। यो टेक्नोलोजी धेरै देशमा प्रयोग धेरै वर्ष त नभनौँ 20-30 वर्ष भएको छ हैन। अरू देशमा पनि यो प्रयोग भइरहेर अब जुन हिँड्ने गाडीहरू मोटरहरू वाहनका सामानहरू हुन्छन् त्यसलाई चाहिँ त्यसको मेन्टेनेन्समा हैन, त्यसको वेयर टियर कम हुने, गाडी कम हल्ने हुनाले त्यसको मेन्टेनेन्स पनि कम गर्नुपर्ने हुनाले यसले चाहिँ रोडको इकोनोमीमा चाहिँ पार वाहनमा हुने लागत घट्छ। त्यही भएर इकोनोमिकल हुन्छ ट्रान्सपोर्टेसन भन्ने हिसाबले यो ल्याइएको प्रोजेक्ट हो। यो चाहिँ प्रविधि ल्याउनलाई मात्रै गरेको एउटा। त्यसको झन्नै बजेट हेर्दाखेरि 6 अर्ब जति होला अहिलेको डलर र नेपालीको कन्भर्सन रेटले गर्दाखेरि 6 अर्ब जति रुपियाँ छ त्यसको चाहिँ पूर्व पश्चिमको दाङ जिल्लामा हामीलाई सडक विभागले नेपाल सरकारले त्यो सेक्सन दिएको छ। 77 किलोमिटरको सेक्सन हो। हामीले त्यो पाइलट जुन खनेर बनाउने 40 किलोमिटर हो हैन। त्यो 40 किलोमिटरको चाहिँ अहिले डिटेल डिजाइनको रिपोर्ट आइसकेको छ। त्यो डिटेल डिजाइन गरिसकेपछि अघि मैले भने जस्तै त्यसको पनि टेन्डर डकुमेन्ट बनाउँछौँ। अनि टेन्डर डकुमेन्ट बजारमा चाहिँ हामीले आह्वान गर्छौँ। त्यसपछि ठेकेदारहरू आएर त्यो टेक्नोलोजीमा अभ्यस्त भएको त्यो टेक्नोलोजी जानेको ठेकेदारहरूले त्यो 40 किलोमिटर चाहिँ एउटा पाइलट रूपमा एउटा परीक्षणको रूपमा चाहिँ त्यो सेक्सन बनाइसकेपछि भोलि सडक विभागले नेपाल सरकारले त्यस्तो खालको टेक्नोलोजी युजफुल भयो, त्यो राम्रो छ, गाडीको वेयर टियर कम हुन्छ भन्यो भने त्यो टेक्नोलोजी भोलि हामीले एडप्ट गरेर अगाडि बढ्ने हो। त्यो एउटा कम्पोनेन्ट हो। त्यो चाहिँ झन्झनै अब टोटल बजेटको त्यसले 10-12% मात्रै हो त्यो सडक। बाँकी जम्मै पैसा चाहिँ प्रसारण लाइनमै हो हाम्रो। सहमति गरी तोकिएको मितिले 5 वर्षभित्र एमसिसी अनुदानका परियोजना निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउनुपर्ने जिम्मेवारी नेपालको काँधमा छ। परियोजना कार्यान्वयनमा लैजानु अघि स्थानीय तहहरूसँग सहकार्यमा एमसिए नेपालले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। वन क्षेत्रको रुख बिरुवा कटानको स्वीकृति, ठेकेदार छनौट, प्रसारण लाइनको रुटमा जग्गा प्राप्ति लगायत पूर्व तयारीका बाँकी कामहरू सम्पन्न गरी एमसिसी कम्प्याक्ट अन्तर्गत निर्माण हुने परियोजना कार्यान्वयनमा जानेछ। यी सबै प्रक्रिया पूरा हुने अन्तिम चरणमा रहेको छ। निर्माणाधीन जलविद्युत आयोजनाको विद्युत अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन उच्च क्षमतायुक्त प्रसारण लाइन अत्यावश्यक रहेकोले एमसिसी कम्प्याक्ट अन्तर्गतको आर्थिक अनुदान पूर्वाधार क्षेत्रको विकासको लागि महत्त्वपूर्ण भए पनि यसलाई कार्यान्वयनको प्रक्रियासम्म पुर्याउन निकै समय लाग्यो। परियोजना कार्यान्वयनमा लैजानु पूर्व परियोजना सञ्चालन हुने सबै स्थानीय तहसँगको सहकार्यमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको एमसिए नेपालले जनाएको छ। अनुदान सहायताको ठूलो रकम करिब 312 किलोमिटर लामो उच्च क्षमताको 400 केबी डबल सर्किट प्रसारण लाइन तथा 3वटा 400 केबी सब स्टेसन निर्माणमा लगानी हुनेछ।
प्रसारण लाइन र सब स्टेसन निर्माणमा 39 करोड 82 लाख अमेरिकी डलर लगानी गर्ने तय भएको छ। अब आयोजनाको आर्थिक लाभको हिसाबले हेर्ने भने अब दीर्घकालीन रूपमा नै हेर्नुपर्छ। पहिले दीर्घकालीन रूपमा त यो नेपालको प्रसारण लाइनको जुन मास्टर प्लान छ त्यसको मुटु भएर जाने उत्पादित विद्युतहरूलाई विभिन्न नेपालका ठुल्ठुला लोड सेन्टरहरू ठुला सहरहरूको वरिपरि लग्ने, जसरी काठमाडौँको लप्सीफेदीमा आइरहेका विद्युत हुन्छ त्यसलाई अरू ठाउँमा पुगाउँछौँ या अरू ठाउँको विद्युत लप्सीफेदीमा ल्याउँछौँ होइन। सो अब काठमाडौँ सहरको ठ्याक्कै एउटा कुनामा लप्सीफेदी छ होइन, त्यहाँसम्म यो विद्युत आउँछ। त्यसरी दमौलीमा के अरे रातमाटेमा नुवाकोटमा लग्छौँ। नुवाकोटको रातमाटेमा त्रिशुली नदीबाट र त्रिशुलीका शाखा नदीहरूबाट उत्पादित विद्युतलाई त्यसले पुल गरेर कि यही काठमाडौँ पुगाउँछ न त हेटौँडा पुगाउँछ, फेरि हेटौँडा कनेक्सन हुन्छ। त्यसपछि दमौलीमा जान्छ। अब दमौली तपाईँलाई थाहा छ उता पोखरा त्यही अब तनहुँका व्यापारिक क्षेत्रहरू ठुला सहरहरू तिनीहरूलाई पनि यसले विद्युत पुगाउँछ। र मर्स्याङदीमा सेतीमा उत्पादित हुने विद्युतलाई त्यहाँबाट यसले नवलपरासीमा पुगाइदिन्छ। नवलपरासीमा अहिले हामीले न्यू बुटवल भन्ने सबस्टेसन विद्युत प्राधिकरणकै हो त्यो, त्यहाँ पुगाउँछ। खपत हुने सबै विद्युत भैरवा, बुटवल, पोखरा, काठमाडौँ यतापट्टि पूर्वतिर गएर भने अब त्यो लाइन त फेरि अर्को नेपाल विद्युत प्राधिकरणको लाइनसँग कनेक्ट हुन जनकपुर होइन, त्यो एरिया पनि विद्युत सबै ठाउँमा जान्छ भने नेपालमा खपत नहुने बढी भएको विशेष गरी वर्षायाममा बढी हुने विद्युतलाई चाहिँ झन्नै 3000 मेगावाटभन्दा बढी क्षमताको प्रसारण लाइन हो। बढी विद्युतलाई यसले नेपाल विद्युत प्राधिकरणले भोलि या कसैले पनि भोलि विद्युत बेच्ने कम्पनीले चाहिँ भारतमा यो प्लेसिङ गर्न सक्छ भनेर यो चाहिँ यो परिकल्पना गरेर यो भिजनमा यो मास्टर प्लानमा ल्याएको प्रसारण लाइन हुनाले दीर्घकालीन रूपमा त यसले प्रसारण लाइन नै सहयोग गर्ने हो। नेपालको विद्युतलाई लोड सेन्टर र बढी भएको विद्युत तेस्रो मुलुकमा बेच्ने वातावरण बनाउने हो। अब सर्ट टर्ममा अहिले छोटो समयमा निर्माणको समयमा झन्झनै हामीले त्यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने बेला त्यो दौरानमा बेनिफिट कति हुन्छ भन्ने निकाल्नु नै पर्ने हाम्रो चाहिँ व्यवस्था हुन्छ। त्यसमा चाहिँ हामीले झन्झनै 7300 चाहिँ स्थानीय इम्प्लोइमेन्ट हुन्छ, लोकल मान्छेले काम पाउँछन्, 4 वर्षसम्म त्यो काम पाउँछन् भनेर हामीले हिसाब गरेका थियौँ भने अब यसले सिर्जित के हुन्छ भने भारतबाट आउने विद्युतलाई यसले रिप्लेसमेन्ट गर्छ होइन। र यसले अब विद्युत बेच्न सक्यो भने हामीलाई भारतीय मुद्रा पनि नेपाललाई चाहिन्छ, किनभने यसले धेरै कुरा इन्डियाबाट आउने हुनाले हाम्रो ब्यालेन्स अफ पेमेन्ट हामीले जहिले पनि देख्छौँ अलि चुनौतीपूर्ण रहेको हुन्छ, त्यसलाई सहयोग गर्छ भने अब ग्रिन हाउस ग्यासको कुरा गर्छौँ नि हामी प्रायः क्लाइमेट चेन्जको कुराहरूमा पनि अब जति हामीले यहाँबाट विद्युत बेच्न सक्यो त्यति भारतमा चाहिँ जुन तापीय ऊर्जामा बन्ने ऊर्जाहरू छन् थर्मल पावरमा त्यसलाई कम गरिन्छ। हामी ग्लोबली सबैलाई सपोर्ट हुन्छ, रिजनली हामीलाई पनि सपोर्ट हुन्छ भन्ने यसको उद्देश्य छ। सडक पूर्वाधारतर्फ पूर्व पश्चिम लोकमार्गको दाङ जिल्ला स्थित धानखोलादेखि लमईसम्म र लमईदेखि शिवखोलासम्मको 77 किलोमिटर सडकको स्तरोन्नति गर्न 5 करोड 23 लाख अमेरिकी डलर छुट्याइएको छ। सडकको मेन्टेनेन्सको प्लानिङ चाहिँ रोड बोर्ड नेपालले गर्छ। रोड बोर्ड नेपाललाई पनि हाम्रो प्राविधिक सहयोग छ, सडक विभागलाई पनि छ, अलिअलि सानो कम्पोनेन्ट पुल्चोक इन्जिनियरिङ कलेजसँग पनि छ हाम्रो होइन। त्यहाँका विद्यार्थीहरूले भोलि मास्टर्स डिग्री गर्दाखेरि चाहिँ स्नातकोत्तरको डिग्रीमा जाँदाखेरि चाहिँ यो एफडिआर टेक्नोलोजीमा जाउन् त्यो पढुन् भोलि भन्ने हिसाबले हामीले गरेका छौँ। तपाईँलाई थाहा छ अब नेपालमा धेरै जस्तो पूर्व पश्चिम राजमार्गको साउथतिर जाने जम्मै रोडहरू अहिले 6 लेनमा आइसकेका छन्। पछि यो टेक्नोलोजी एडप्ट गरेर, किनभने यो टेक्नोलोजी युज गरेन पिचै पिच थप्यो भने एउटा त रोडको लेभल माथि हुने घरहरू तल पर्ने त्यो विभिन्न छ होइन। त्यो पुरानो खनेर फालिदिएर नयाँ पिच हाल्यो भने त्यो खनेर फालेकोले पनि वातावरणीय असर छ, फेरि धेरै हुन्छ, धेरै टनका टन हुन्छ, बाटोभरि हुन्छ। यो टेक्नोलोजी चाहिँ दिगो सस्तो पर्ने, यसैलाई खनेर फेरि युज गर्ने त्यो टेक्नोलोजी हुनाले भविष्यमा मलाई लाग्छ यो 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 चाहिँ लाभदायी हुन्छ। र अर्को त हामीले भनिहाल्यो नि यसले अर्को के टेस्ट गर्ने हो भने 40 किलोमिटर तपाईँले 20 मिनटमा पुग्नुहुन्छ कि या 15 मिनटमा पुग्नुहुन्छ कि होइन, यस्तो खालको पछि त्यो प्रविधि भयो भने ए ल छिटो पुग्ने रहेछ। छिटो पुग्नु भने समय बचाउनु हो, गाडी कम बिग्रिनु भनेको मेन्टेनेन्स कम हुनु हो होइन, मेन्टेनेन्स कम हुनु हो। सो होल इकोनोमीमा यो सानो लेभलदेखि माथिसम्मको बेनिफिट जोडेर यो यस्तो यो टेक्नोलोजीले सहयोग गर्छ भन्ने हो। एउटा अध्ययन गरेको थियो सिएनआईले हो कि कसले कुन संस्थाले गरेको थियो, 1:8
भनेको 1 किलोमिटरमा भारतमा चाहिँ 1 रुपियाँले 8 किलोमिटर जान्छ भने नेपालले 1 रुपियाँले 1 किलोमिटर जान्छ भने 1:8 को रेसियो महँगो छ अरे नेपालमा ट्रान्सपोर्टेसन। त्यो ट्रान्सपोर्टेसनको खर्च घटाउने यो प्रविधिले घटाउँछ भन्ने भनाइ अध्ययनले देखाएको हुनाले अहिले हामी चाहिँ पाइलट टेस्टिङ गर्दैछौँ। एमसिसी कम्प्याक्ट अनुदान सहायतामा निर्माण हुने प्रसारण लाइनको रुट करिब 312 किलोमिटर लामो छ। यो लाइन सम्पन्न भई सञ्चालनमा आउँदा त्रिशुली, बुढीगण्डकी, मर्स्याङ्दी, कालीगण्डकी लगायत नदीबाट उत्पादित विद्युत अन्तर्राष्ट्रिय बजारसम्म सहजै पुर्याउन सकिनेछ। संरचना तयार भएपछि निर्माणाधीन जलविद्युत आयोजना सम्पन्न भई सञ्चालनमा आउँदा 2500 मेगावाटसम्म नेपालको विद्युत भारतीय बजारमा पठाउन सकिने प्रक्षेपण गरिएको छ। त्यसैले यो अन्तर्देशीय प्रसारण लाइनको निकै ठूलो महत्त्व छ। एमसिसी कम्प्याक्टको अनुदान सहायतामा निर्माण हुने विद्युत प्रसारण लाइनको काम सम्पन्न भई सञ्चालनमा आउँदा देशको 2 करोड 30 लाख जनसङ्ख्याले दिगो र गुणस्तरीय विद्युत सेवा प्राप्त गर्ने आर्थिक विश्लेषण गरिएको छ। निर्माणाधीन जलविद्युत आयोजनाको विद्युतको आन्तरिक खपत बढाउन र देशमा बढी भएको विद्युत भारत र अन्य देशमा निर्यातको लागि पनि एमसिसी अनुदानको प्रसारण लाइन आयोजना महत्त्वपूर्ण हुनेछ। 77 किलोमिटर लामो सडक पूर्वाधारको स्तरोन्नति हुँदा करिब 90 लाख जनसङ्ख्याले यसबाट प्रत्यक्ष लाभ पाउने आर्थिक विश्लेषण गरिएको छ। प्रसारण लाइन तथा सडक पूर्वाधार परियोजना कार्यान्वयनको अवधिमा 7300ले प्रत्यक्ष रोजगारीको अवसर प्राप्त गर्नेछन्। जुन तरिकाले पहिले यसलाई प्रक्षेपण गरिएको थियो, जुन तरिकाले यसलाई चाहिँ नेरेटिभ बनाइएको थियो त्यो चाहिँ छैन, अहिले त्यति छैन, पोजिटिभ नै छन् न्युज हैन। र अहिले त्यस्तो खालको च्यालेन्ज छैन। हामीले जग्गा अधिग्रहणको दौरानमा विभिन्न जिल्लामा गएर जिल्लामा अन्तर्क्रिया गर्छौँ। अन्तर्क्रियामा पनि यो यसमा चाहिँ सैनिक अङ्गहरू छ, यस्तो हो, कहिले पनि जाँदैन एमसिसी भन्ने कुराहरू चाहिँ आजकल उड्दैनन् त्यस्तो। म चाहिँ खुसी लागेको छ त्यो कुरामा हैन, किनभने हामीले काम गर्ने यो डकुमेन्टहरूमा यो अहिले गरिरहेको उसमा चाहिँ कहीँ पनि यस्ता कुराहरू यो सुरक्षा सैनिकका कुरा कहिले पनि गर्दैनौँ, छन पनि छैन हैन। त्यसकारण हामीलाई आफैलाई चाहिँ अचम्मै लाग्थ्यो त्यति बेला। अब अहिले गर्दा चाहिँ त्यो कुराहरू अलि मत्तर हुँदै हुँदै अहिले त निकै कम छ। त्यसकारण अब चाहिँ होला जस्तो मलाई लाग्दैन। अब सरकार स्थायी भयो र सरकारले कन्टिन्युली यसलाई सहयोग गरि नै रहेछ, अगाडि बढ्यो भने मलाई लाग्छ हामीले अब भाद्रदेखि 5 वर्षमा सिद्ध्याएर यो लाइन यो देशलाई यो चलाउने अर्गनाइजेसनलाई बुझाउन सक्यो भने ठुलो विजय हुन्छ हामी सबै। एमसिसीले विश्वव्यापी रूपमा कृषि र सिंचाई, शिक्षा, ऊर्जा उत्पादन र वितरण, स्वास्थ्य, यातायात, पूर्वाधार, खानेपानी र सरसफाइको क्षेत्रमा अनुदान मार्फत लगानी गर्दै आएको छ। एमसिसीले अहिलेसम्म आर्थिक रूपमा पछि परेका युरोप, अफ्रिका, दक्षिण अमेरिका र एसियाका 50 राष्ट्रसँग अनुदान सहायता दिन सम्झौता गरेको छ। दर्शकवृन्द, नेपाल भारत ऊर्जा सचिव स्तरीय 10औं बैठक भारतमा सम्पन्न भएको छ। यो बैठकको निर्णयले नेपालको विद्युत निर्यातको बाटो थप फराकिलो भएको छ। भारतले 1200 मेगावाटसम्म विद्युत खरिद गर्न सहमत भएको छ भने भारतीय भूमि प्रयोग गरेर बङ्गलादेशसम्म विद्युत निर्यात गर्न बाटो खुलेको छ। यसका साथै थप 2वटा अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सहमति जुटेको छ। यसबारे रिपोर्ट अब हामी प्रस्तुत गर्नेछौँ। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 10औं बैठकमा 2 मुलुक बीचको विद्युत प्रसारण लाइन विस्तार र व्यापार प्रवर्धनमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। जलविद्युत आयोजना धमाधम निर्माण भइरहेको र बर्खामा खेरा जाने अवस्थालाई मध्यनजर गर्दै 1200 मेगावाटसम्म नेपालको विद्युत आयात गर्न भारत सहमत भएको छ। ढल्केबर मुजफ्फरबाट 800 मेगावाट र बिहारसँग जोडिएको 332 केबी 4वटा प्रसारण लाइनबाट विद्युत निर्यात गर्ने नेपालको प्रस्ताव बैठकले पारित गरेको छ। अब नेपालतर्फ विद्युत बढी हुँदा ढल्केबर प्रसारण लाइनबाट 800 र बिहारको लाइनबाट करिब 400 मेगावाट निर्यात गर्न सकिनेछ। नेपाल भारत बीच थप 2 अन्तर्देशीय प्रसारण लाइन बनाउने सहमति पनि भएको छ।
भारतको राजस्थानमा आयोजित नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकबाट नेपालको बिजुली बङ्गलादेशलाई बेच्नको लागि भारतीय भूमि प्रयोग गर्न पाइने सहमति समेत जुटेको छ। भारतले आफ्नो तर्फ बिहारसँग सीमा जोडिएको प्रसारण लाइनको स्तरोन्नति विभिन्न समय तालिकाभित्र पुरा गर्ने सहमति भएको छ भने त्यहाँबाट नेपालले विद्युत निर्यात गर्न सक्नेछ। टनकपुर महेन्द्रनगर 132 केबी प्रसारण लाइनबाट अप्रिल र जुन महिनामा 70 मेगावाट र जुलाई र मार्चमा 80 मेगावाट विद्युत लिन वा दिन सकिनेमा बैठक सहमत भएको छ। यसका सम्भावित काम अघि बढाउन दुई देशको संयुक्त प्राविधिक टोलीलाई निर्देशन दिने निर्णय भएको छ। दुवै देशबीच अन्तर सरकारी सम्झौतामा आधारित दीर्घकालीन विद्युत खरिद सम्झौता गर्ने नेपालको प्रस्तावमा पनि भारत सहमत भएको छ। भारतले नेपालको 50 मेगावाट विद्युत बङ्गलादेश निर्यात गर्न सहजीकरण गर्नेछ, जसमा नेपालले निजी क्षेत्रद्वारा निर्मित 52 मेगावाट लेखो 4 को विद्युत प्रस्ताव गरेको छ। नेपालले अहिलेसम्म बर्खाको समयमा ढल्केभर मुजफ्फरपुर सीमापार प्रसारण लाइनबाट विभिन्न 10 आयोजनाको 452 मेगावाट जलविद्युत निर्यातको स्वीकृति पाएको छ। आउँदो बर्खामा 700 देखि 1000 मेगावाटसम्म बिजुली बढी हुने अनुमान गरिएको छ। अहिले दर्जनौं परियोजना निर्माणाधीन अवस्थामा रहेका छन्। नेपालले छिमेकी देश लगायत दक्षिण एसियाका मुलुकमा विद्युत निर्यात गरी समृद्धि हासिल गर्ने प्रचुर सम्भावना रहेको छ। भारत र बङ्गलादेश विद्युत निर्यातको लागि सम्भावना भएका सहज मुलुक हुन्। अहिलेको वितरण प्रणालीलाई सुदृढीकरण गर्न खोजिरहेछौँ। अहिले पनि अर्बन एरियामा विशेष गरी काठमाडौँ क्षेत्रमा चाहिँ भूमिगत विद्युतीकरणको कुरा भइरहेछ। त्यस्तै निकट भविष्यमा हामीले चितवन र पोखरा त्यसमा विद्युतीकरण भूमिगत विद्युतीकरण गर्दैछौँ। सँगसँगै अहिले यो डिस्ट्रिब्युसनको मास्टर प्लान पनि हाम्रो तयार भएको छ र कसरी हाम्रो सब स्टेसनलाई सुधार गर्ने स्मार्ट मिटर पनि हामीले राखिरहेछौँ काठमाडौँ भ्यालीमै अहिले करिब 1 लाखको हाराहारीमा र यसलाई हामीले देशव्यापी रूपमा जान खोज्दैछौँ। एउटा वितरण प्रणाली सुदृढीकरणको सँगसँगै हामीले प्रसारण प्रणाली पनि देशव्यापी बढाउँदैछौँ। अहिलेको हाम्रो प्रसारण प्रणालीको लम्बाइ र उसमा उल्लेख्य मात्रामा थप भइसकेको छ र थपिने क्रममा हामी गइरहेछौँ। यो सँगसँगै हामीले उत्पादनमा पनि जोडिरहेछौँ। विद्युत उत्पादनमा यो वर्ष मात्रै हाम्रो 715 मेगावाट राष्ट्रिय उसमा थपिएको छ, राष्ट्रिय विद्युत प्रसारण ग्रिडमा। यो हिसाबमा हामीले उत्पादन सँगसँगै प्रसारण र वितरण प्रणालीलाई सबल बनाउने प्रक्रियामा गइरहेछौँ। र अर्को विद्युत खपत बढाउने सन्दर्भमा एलपिजी ग्यास चाहिँ छोडौँ र स्वदेशमै उत्पादित बिजुली प्रयोग गरौँ भन्ने नाराका साथ हामी अगाडि बढेका छौँ र सम्भव भएसम्म हामी सबै उपभोक्ताहरूलाई ग्यासलाई विस्थापित गर्दै विद्युतीय चुल्होको प्रयोग गर्न अनुरोध गरेका छौँ। यही यो भदौदेखिबाट भदौको सुरुदेखि नै सिंहदरबारभित्र ग्यासलाई हामीले पूर्णतः लगभग सबैमा ग्यास कम भइसकेकै छ, त्यो आइडेन्टिफाई छ। र अर्को नेपाल भारतको जोइन्ट टेक्निकल टिम छ, त्यसले नेपालमा भुटानमा विभिन्न टाइम फ्रेममा आउने आयोजनाहरूलाई ध्यानमा राखेर कुन प्रसारण लाइन बनाउने भनेर चाहिँ रिकमेन्ड गरेको छ। र अहिले हामीले इन्डियाको लागि 6 वटा ठुला 400 केबीका लाइनहरू जाने आइडेन्टिफाई गरेका छौँ। महानगरपालिका र उपमहानगरपालिकाका सरकारी संस्थाहरूको कार्यालयहरूमा विद्युतीय चुल्होको प्रयोगमा जोड दिनको लागि हामीले अनुरोध गरेका छ र बजेट वक्तव्यमा पनि त्यो आइसकेको छ। मलाई लाग्छ यसमा सबै सम्बन्धित सरकारवाला मन्त्रालयहरू र विभागहरूले यो सरकारले लिएको अठोटमा साथ दियो भने क्रमशः एलपिजी ग्यासको खपत कम हुँदै विद्युतको उपयोग बढ्छ भन्ने हो। अर्को पाटोमा हामीले यो सवारी साधन पनि फोसिल फ्युल बेसलाई क्रमशः विद्युतीयमा लिएर जाने लक्ष्य राखिएको छ।
नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 10औं बैठकको निर्णय प्रसारण लाइन निर्माण, वितरण प्रणाली र आयात निर्यातमा कोसेढुङ्गा मानिएको छ। नेपाल भारत ऊर्जा सचिव स्तरीय 10औं बैठकले गरेका निर्णयहरू मुलुकको ऊर्जा क्षेत्रको विकास र विद्युत व्यापारको लागि निकै महत्त्वपूर्ण छ। भारत मात्र होइन, तेस्रो मुलुकसम्म विद्युत व्यापार गर्न यसले थप सम्भावनाको ढोका खुलेको छ। नेपाल भारत ऊर्जा सचिव स्तरीय 10औं बैठकका निर्णयबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्यौं। सङ्घीय संसदबाट एमसिसी कम्प्याक्ट अनुमोदन भएको 1 वर्ष पुरा भएको छ। 1 वर्षमा हासिल भएका उपलब्धि र एमसिसी कम्प्याक्टको कार्यान्वयनको अवस्थाबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्यौं। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।